नौलो आवाज लाई सब्सक्राइब गर्नु होला खाना मिल्दैन छोरा तिमी यता बस हो त हसर हसर भुइँमा राखेको छु मेरो छोराले यहाँ आउ राजा यहाँ आउ ल ओ के को खानी यो दादालाई सबैभन्दा धेरै दादालाई अनि यो यो सानु नानुलाई पुन्टुरीलाई मेरो छोरालाई ए यो गलत परेछ के यो गलत गलत कचरा परेछ नि हजुरलाई लिसेस हजुरलाई है ल ओम गर्नु पर्यो नि त अन्नम ब्रह्मा रसम विष्णु भक्ति देव महेश्वरा हामीलाई आशीर्वाद दिनु भगवान धन्यवाद खाइस न यसरी हजुर ल उसले यसरी खाएछ यसरी कप पानी आमाले खुवाउँछु राजा खुवाउँछु ल खोइ खुवाउने भाइ पनि आऊ तिमी पनि आऊ यता ल कोही कोही कोखाइ कोखाइ ल कोखाइ चाहिँ फोनमा बसेर खानुहुन्न है ल भेरी गुड भेरी गुड ओले ओले ल हजुर हजुर ल कोखाइ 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 सांसुले खाइ खोइ पर्जापले खाइरहेछ कोखाइ कोखाइ गर्नु आमाले खुवाउने खोइ कोखाइ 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 विनायकले खाइ ल भेरी गुड कोखाइ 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 विनायकले खाइ भेरी गुड अब सांसुको पालो तिमीलाई पनि कोखाइ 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 दिदीले खाइ भेरी गुड सानु गिटार बजाएको उसले खाइ कोखाइ कोखाइ ल ताली बजाइदियो दिदीलाई भेरी गुड वाउ के खायो भेरी गुड ल है यार ल केक मिठो छ भेरी गुड ल है धेरै मिठो छ आमाले खुवाउने मिठो छ कि छैन प्रजु ल आऊ न आऊ ल आऊ त आऊ कस्तो राम्रो केक खाएर कस्तो राम्रो अनुहार पारे है सबैजनाले है ल भेरी गुड ल कसको बुबु हो यो कसको बुबु हो दिदीको अलिकति दिन्छु खै जोगी जोगी आउँदैन अब अहिले हाम्रो घरमा त जोगी आउँदैन हामी त कति ज्ञानी छ आँगादे आँगादे हो ल सिद्धो सिद्धो ओले ओले
गर्छ मेरो छोराले टोकी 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 गर्छ बेटा कुखाई कुखाई गर्छ आमाले खाउने कुखाई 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 विनायकले खाइ ल भेरी गुड कुखाई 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 विनायकले खाइ भेरी गुड अब सन्छ आमा डाल भएन आटो हो र मिठो छ केक मिठो छ भेरी गुड ल है भेरी गुड दिदीको अलिकति दिन्छु खै भविष्यलाई चेरी छ हजुर हस् ल हजुरलाई खै मेरो छोरालाई ए यो गलत परेछ खै यो गलत गलत कचौरा परेछ नि हजुरलाई लिसेस ओले ओले ल हजुर हजुर ल को खाइ को खाइ को खाइ को खाइ सांसुले खाइ खै पजापले खाइरहेछ को खाइ को खाइ गर्छ आमाले खाउने खै को खाइ को खाइ को खाइ भाइलाई लिएर के खान मिल्दैन छोरा तिमी यता बोल्छ भविष्यलाई चेरी छ हजुर भगवान धन्यवाद दिदीको अलिकति दिन्छु जोगी जोगी आउँदैन अब अहिले हाम्रो घरमा त जोगी आउँदैन हामी त कति ज्ञानी छ आँगादे आँगादे हो ल मिठो छ कि छैन कोखाइ कोखाइ ल ताली बजाइदियो दिदीलाई भेरी गुड वाउ केक खायो भेरी गुड ल है छेउरी अनि ट्विङ्कल भनेको फेरि भन्दै न मलाई सुनाइदेऊ न राजा